नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा म तपाईँहरूलाई केही सिकाउनेछु। ओके, सो सुरुमा म सबलाइम टेक्स्ट खोल्छु अनि मेरो टर्मिनल खोल्छु। ओके, सो मैले चाहिँ तपाईँहरूलाई सिकाउन खोजेको पाइथनमा चाहिँ ओभरअल अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो त? तपाईँहरूले सी प्रोग्रामिङ सिक्नु भएको छ र त्यो बाहेक अन्य कुनै सिक्नु भएको छैन भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा तपाईँहरूलाई केही पनि थाहा छैन। सो त्यसको बारेमा ओभरअल आइडिया हुने गरी म पाइथनमा बेस्ड भएर तपाईँहरूलाई सिकाउँछु। ओके, सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो त भन्दाखेरि म तपाईँहरूलाई पाइथनमा केही इक्जाम्पल भन्छु। मसँग चाहिँ एज भन्ने भेरिएबल छ जसमा मैले भ्यालु 45 राखेँ भने अब मैले अनि अर्को नेम भन्ने भेरिएबल छ, नेममा जसमा म मेरो नाम नितेश भनेर राख्छु। ओके, अब मैले के प्रिन्ट गर्न सक्छु त भन्दाखेरि मैले नेम भन्ने भेरिएबलको मैले लेन्थ पनि निकाल्न सक्छु कि लेन फङ्सनभित्र मैले मेरो भेरिएबल नेम राखेँ भने यहाँ देख्न सक्नुहुन्छ python1.py गऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ यहाँ 6 भनेर देख्नुभयो। ओके, सो यो भनेको के हो त भन्दाखेरि मसँग नेम भन्ने भेरिएबल यो स्ट्रिङ भेरिएबल हो। यो स्ट्रिङ भेरिएबलसँग एउटा त्यस्तो फङ्सन छ, स्पेसल फङ्सन छ जो चाहिँ यो भेरिएबलमा रन हुन्छ। अब मैले लेन्थमा चाहिँ मैले एज राखेँ भने के हुन्छ हेरौँ है, एरर आयो देख्नुभयो। यसको मतलब के हो त भन्दाखेरि मेरो एज भन्ने यो इन्टिजर भेरिएबलसँग यो लेन्थ भन्ने स्पेसल फङ्सन छैन। यो लेन्थ भन्ने स्पेसल फङ्सन चाहिँ मेरो स्ट्रिङमा मात्र काम गर्छ, अहिलेलाई मेरो नेममा काम गरिरहेछ। 6 देख्नुभयो। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि यो जति पनि पाइथनमा हामीले भेरिएबलहरू डाटा टाइप्सहरू छ नि, यो सबै भनेको चाहिँ अब्जेक्ट हो कि। म तपाईँलाई एउटा डेमो देखाउँछु यहाँनिर। प्रिन्टमा मैले टाइप भनेर अनि नेम लेखेँ भने के देख्नुहुन्छ हेरौँ है, नेम। ओके, सो यहाँ रन गरौँ। ओके, यहाँ टाइपमा देख्न सक्नुहुन्छ यहाँ स्टर भनेर स्ट्रिङ भनेर देख्नुभयो। अनि टाइपमा मैले यहाँ एज राखेँ भने एज देख्न सक्नुहुन्छ। ओके, क्लास इन्टिजर भनेर देख्न सक्नुभयो। सो यो भनेको डिफ्रेन्ट अब्जेक्टहरू हो। पाइथनमा जति पनि डाटा टाइप्सहरू छ त्यो सबै अब्जेक्ट हो। अनि अब्जेक्टको आफ्नो एट्रिब्युट्सहरू हुन्छ, मेथड्सहरू हुन्छ। ओके, अब्जेक्टको एट्रिब्युट भनेको चाहिँ त्यो अब्जेक्टभित्र भएको त्यसको प्रोपर्टी जनाउने प्रोपर्टी पनि भन्छ। अनि मेथड्स भनेको चाहिँ त्यो अब्जेक्टमा अप्लाई हुने फङ्सनहरू। मैले पछाडिको भिडियोमा फङ्सनको बारेमा भनेको थिएँ। सो त्यो चाहिँ फङ्सनहरू भयो। अनि क्लासको अनि यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट भनेको सिक्नुपर्ने भनेको हामीले क्लास र अब्जेक्टको बारेमा। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ हामीले क्लास भनेर लेख्छौँ, मैले क्लासको ठाउँमा क्याट भनेर लेखेँ, यसरी लेखेँ। अनि त्यसपछि अनि एउटा फङ्सन डिफाइन गरेँ। यो क्लास क्याट भनेर लेखेर मैले भित्र चाहिँ मैले जे पनि लेख्छु नि, यो भनेको क्लाससँग रिलेटेड, यो क्याटसँग रिलेटेड मात्र हुन्छ। यो भनेको जेनरल हामीले पहिले फङ्सन लेखेर जहाँ पनि कल गरे जस्तो हुँदैन। यसमा हामीले क्लास क्याट लेखेर यसको भित्र चाहिँ मैले स्पिक भनेर लेख्छु। अनि स्पिकमा सेल्फ भनेर हामीले यसरी लेख्नुपर्छ। अनि यसमा चाहिँ मैले प्रिन्टमा चाहिँ म्यू भनेर लेख्छु। ओके, सो अब बिरालो कसरी कराउँछ त भन्दाखेरि म्यू भन्छ। ओके, अब यही कुरालाई चाहिँ मैले यतातिर, अब मलाई यही कुरा चाहिँ रन गराउनु पर्यो। यो मैले लेखेको कुरा यो चाहिँ के हो त भन्दाखेरि यो क्याट, अब जति पनि मैले क्याटको अब्जेक्ट बनाउने छु त्यो अब्जेक्टमा क्याटसँग रिलेटेड कोड चाहिँ यो हुनेछ भन्नेको हो। अब अहिलेसम्म मैले के लेखेको छु त, स्पिकमा चाहिँ म्यू भनेर प्रिन्ट गरोस्। सो यो भनेको क्याटसँग रिलेटेड भयो। अब मैले चाहिँ यसमा अब्जेक्ट बनाउनु पर्ने हुन्छ। यो भनेको एउटा टेम्प्लेट हो, फङ्सन टेम्प्लेट, क्लासको टेम्प्लेट हो। अब मलाई अब्जेक्ट चाहियो। अब अब्जेक्टमा मैले क्याट भनेर लेख्न सक्छु। अनि क्याट भनेर यसरी बनाइदिएँ भने पुग्छ। ओके, अब मैले यहाँ के गर्न सक्छु त भन्दाखेरि क्याट डट स्पिक भनेर गर्न सक्छु। यो फङ्सन कल गर्न सक्छु। यहाँ रन गरेर हेरौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ म्यू भनेर लेख्यो। अब यसको अर्थ के हो त, यो मेरो क्याट भन्ने अब्जेक्टसँग अलवेज यो स्पिक भन्ने फङ्सन चाहिँ मर्ज भएर बसेको छ क्या। यो भनेको एउटा मेरो क्याट भेरिएबलको यो प्रोपर्टी भइसक्यो। मैले जहिले पनि म क्याटको अब्जेक्ट बनाउँछु त्योसँग यो स्पिक भन्ने फङ्सन चाहिँ एट्याच भएर आउँछ।
सो यसरी चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेडमा के हुन्छ त भन्दाखेरि हामीलाई एउटै खाले रिलेटेड अब्जेक्टहरू टन्नै बनाउनु छ भने हामीले एउटा टेम्प्लेट बनाउँछौँ कि एउटा डिजाइन बनाउँछौँ ताकि त्यो अब्जेक्टमा यो प्रोपर्टी हुनसक्छ यो फङ्सन हुनसक्छ अनि त्यो सबै कुरालाई चाहिँ हामीले एउटा टेम्प्लेट बनाउँछौँ अनि टेम्प्लेट बनाएर त्यसपछि हामीले अब्जेक्टहरू क्रिएट गर्न जान्छौँ र अब्जेक्ट क्रिएट गरेको यहाँनिरको यो स्टेपलाई अब्जेक्ट इन्स्ट्यान्सिएसन भन्छ। यहाँनिर मैले अब्जेक्ट क्रिएट गरेँ। ओके, सो अब तपाईहरुलाई थाहा नहुन सक्छ, मैले अहिले क्लासको कुरा गर्दाखेरि बल्ल कन्सेप्ट आउँछ, तर हामीले क्लास अब्जेक्टको प्रोपर्टीहरू हामीले पहिले नै युज गरिरहेको थियौँ कि। फर इक्जाम्पल नेम इक्वल टु मैले अघि लेखे जस्तै नितेश भनेर लेख्छु है। अनि अब मैले यहाँ के गर्छु त भन्दाखेरि एलआई भनेर मैले नेम डट स्प्लिट भनेर गर्छु कि। नेम डट स्प्लिट नितेश स्वर्णकार भयो यहाँनिर। ओके, सो अनि यहाँनिर मैले अघि क्याट इक्वल टु क्याट यो गरेर क्याट डट स्पिक भने जस्तै। अघि मैले के देखाएको थिएँ त भन्दाखेरि यहाँनिर हामीले यसरी क्लासको टेम्प्लेट बनाउन सक्छौँ अनि त्यो क्लासमा बेस्ड भएर हामीले त्यो क्लाससँग रिलेटेड अब्जेक्ट बनाउन सक्छौँ। अनि मैले मेरो क्लासमा मैले स्पिक फङ्सन चाहिँ एट्याच गरेको थिएँ, त्यो कारणले मैले मेरो एभ्री अब्जेक्टमा चाहिँ स्पिक फङ्सन कल गर्न सक्छु। त्यसै गरी हामीसँग अलवेज प्रिडिफाइन्ड स्ट्रिङ, पाइथनको स्ट्रिङ पनि एउटा अब्जेक्ट हो अनि यो स्ट्रिङ अब्जेक्टसँग अलवेज प्रिडिफाइन्ड फङ्सनहरू हुन्छ कि। जस्तै यहाँनिर हामीसँग स्प्लिट फङ्सन छ। ओके, सो स्प्लिट भनेको पनि एउटा स्ट्रिङ क्लासभित्र भएको, यसरी मैले यहाँ डिफाइन गरिरहेको छु तर पाइथनको डेभलपरहरूले चाहिँ पहिले नै यो स्प्लिट भन्ने फङ्सन हामीले नदेख्ने गरी बिहाइन्ड द सिन्स चाहिँ यो एट्याच गरिसकेको छ। त्यो कारणले हामीले यसरी एक्सेस गर्न पाइरहेछौँ डट स्प्लिट भनेर। अनि अरू के गर्न सक्छौँ त भन्दाखेरि लेन्थ इक्वल टु लेन अनि फङ्सनमा नेम हो। यो चाहिँ अझ स्पेसल टाइप अफ फङ्सन हो जुन हामीले हाम्रो भेरिएबल डटसँग हामीले यसरी लेख्दैनौँ कि त्यो भेरिएबल इट्सेल्फ हाम्रो यो फङ्सनमा पास गर्छौँ। ओके, सो यो त आइडिया थियो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा। अब्जेक्ट ओरिएन्टेड चाहिँ हाम्रो नर्मल प्रोसिड्युरल प्रोग्रामिङभन्दा कसरी फरक छ त भन्दाखेरि यसमा हामीले फङ्सनहरू, प्रोपर्टीहरू, सबै कुराहरू चाहिँ एउटा केही चिजसँग रिलेटेड छ भने त्यसलाई हामीले एउटै चिजसँग मिक्स गरेर एट्याच गरेर हामीले त्यसलाई एज अ चङ्क चाहिँ हामीले प्रोग्राममा जता पनि युज गर्न सक्छौँ कि। अनि यसले चाहिँ रियल वर्ल्ड प्रब्लमलाई सल्भ गर्छ। रियल वर्ल्ड प्रब्लमलाई यसले चाहिँ म्याच गर्छ भनौँ। फर इक्जाम्पल मसँग चाहिँ हाम्रो घरमा टन्नै अब्जेक्टहरू हुन्छ। फर इक्जाम्पल मसँग एउटा अब्जेक्ट छ पेन। ओके, यो पेनको प्रोपर्टी के हुनसक्छ त, यसमा कुन कलरको इङ्क छ। सो मैले इङ्क भन्ने इङ्क कलर भन्ने मैले अब्जेक्ट बनाउन सक्छु पेन क्लासमा। अनि यसको काम के हो त, यसको राइटिङ हो अनि राइट भनेर बनाउन सक्छु हो। सो यसरी चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले रियल वर्ल्ड प्रब्लमलाई सल्भ गर्छ। ओके, सो अब हामी पाइथनमा चाहिँ कसरी गर्ने त यो कुरा भनेर देखाऊँ। ओके, अब क्याटको विशेषता के हुनसक्छ त, सुरुमा हामीले यसरी डेफ एनिट गर्नुपर्छ हामीले। ओके, डेफ एनिटमा सेल्फ अलवेज हामीले कुनै पनि फङ्सनमा क्लासभित्रको कुनै पनि फङ्सनमा सेल्फ चाहिन्छ। त्यसले चाहिँ आफैलाई म हो भनेर रिप्रेजेन्ट गर्नको लागि। ओके, एउटा नेम हुनसक्छ, एउटा एज हुनसक्छ। अनि हामीले यहाँ चाहिँ यो भनेको अब्जेक्टको भेरिएबल अब्जेक्ट प्यारामिटरहरू भनिन्छ यसलाई। सो नेम इज इक्वल टु नेम अनि सेल्फ डट एज इज इक्वल टु एज है। ओके, सो अब यहाँ के हुनसक्छ त भन्दाखेरि अनि मैले अरू के फिचर्स एड गर्न सक्छु, गेट एज भनेर एड गर्न सक्छु जसमा चाहिँ सेल्फ पास गर्नुपर्छ हामीले। अनि यसले के रिटर्न गरोस् त भन्दाखेरि रिटर्न सेल्फ डट एज। अनि मैले अरू के फिचर एड गर्न सक्छु त भन्दाखेरि डेफ अनि एज भइहाल्यो, गेट नेम। ओके, गेट नेम भनेर एड गर्न सक्छु अनि यसमा पनि रिटर्न सेल्फ डट नेम। ओके, अब यो चाहिँ के भयो त भन्दाखेरि यो एउटा टेम्प्लेट भयो कि।
जसरी हामी चाहिँ हाम्रो क्रिएसन हुन्छ नि मान्छेहरूको, अब ह्युमनलाई बनाउनु छ भने के चाहियो त? ह्युमनलाई बनाउनलाई उसको उसको फेसियल डिजाइन चाहियो, उसको हात दुईवटा खुट्टा दुईवटा भन्ने प्रोपर्टी चाहियो। सो यो चाहिन्छ भनेर हामीले बनाउने, अनि त्यसपछि यो भनेको एउटा टेम्प्लेट भयो के। हामी जन्मिँदाखेरि हामीले के प्रोपर्टी ल्याउने त, यो टेम्प्लेट भयो। अनि हामी जन्मिसक्दाखेरि त स्पेसिफिक हुनु पऱ्यो नि त। म जन्मिँदाखेरि मेरो स्किन कलर ब्राउन हुनु पऱ्यो, प्रोपर्टी ब्राउन हुनु पऱ्यो स्किन कलरमा। अनि प्लेसमा चाहिँ एसियन कन्ट्री हुनु पऱ्यो कहाँ जन्मिने हो। त्यसरी चाहिँ हामीले यो चाहिँ एउटा टेम्प्लेट भयो। अब हामी हामी आफै हामी जन्मिनु भनेको चाहिँ हामीले अब्जेक्ट क्रिएट गर्नु हो कि। अब मैले के भने यहाँ क्याटको चाहिँ प्रोपर्टी यो हुनसक्छ भने मैले, अब मलाई एउटा क्याट चाहियो, स्पेसिफिक क्याट चाहियो, अनि त्यो क्याटको अब मैले प्रोपर्टी असाइन गर्न सक्छु कि। यसरी यो क्याट भनेको यो जे पनि हुनसक्छ, भेरिएबल नेम हो। यो चाहिँ हाम्रो क्लासको नेम हो, यो क्लास नेम। अनि यहाँ के हुन्छ त भन्दाखेरि, अब मैले यहाँ प्यारामिटर्सहरू जे राखेको छु नि, यो चाहिँ पास गर्नुपर्छ कि। ओके, सो मेरो क्याटको नाम के हुनसक्छ, मैले अरुण भनेर राखिदिन्छु। अनि एजमा चाहिँ क्याटको एज 12 भनेर राखिदिन्छु। ओके, अब मैले यो एउटा मेरो क्याटको अब्जेक्ट बनिसक्यो जसको नाम हो अरुण, अनि एज चाहिँ 12 हो। अब मैले यो क्याटसँग रिलेटेड यो टन्नै फङ्सनहरू, टन्नै भेरिएबलहरू एक्सेस गर्न सक्छु। सो अब मैले यहाँ के गर्न सक्छु त भन्दाखेरि क्याट डट स्पिक गर्न सक्छु, अनि प्रिन्टमा क्याट डट गेट नेम भनेर उसको नेम प्रिन्ट गर्न सक्छु। अनि प्रिन्टमा क्याट डट गेट एज गर्न सक्छु। ओके, सो लेट्स चेक दिस हियर। सेभ भएन क्या आई गेस। ओके, यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्याट स्पिकमा म्यू आयो, अनि क्याट नेम अरुण, अनि एज 12। यो भनेको चाहिँ मेरो एउटा क्याट भेरिएबलसँग एट्याच भएर आएको यो प्रोपर्टीहरू हो कि। अब यो प्रोपर्टीहरू अलवेज मैले बनाएको यो क्याट, अझ यसलाई मोर स्पेसिफिकली क्याट 1 बनाइदिउँ न, 1 यो पहिलो क्याटसँग चाहिँ एट्याच भएर आएको यो प्रोपर्टीहरू। ओके, सो अब मैले अर्को क्याट सेकेन्ड बनाउन सक्छु। सेकेन्ड क्याट इज इक्वल टु फेरि मेरो क्लास नेम, अनि प्रोपर्टी दिनु पऱ्यो नितेश हुनु सक्यो, अनि एज चाहिँ 20 राखिदिउँ न है। ओके, सो अनि मैले फेरि यहाँ अब मैले मेरो प्रोपर्टी युज गर्न सक्छु, क्याट 2 डट गेट नेम भनेर यो रिटर्न, यसले कुनै भ्यालु रिटर्न गर्छ। सो प्रिन्ट गरौँ त्यो भ्यालुलाई। ओके, सो प्रिन्ट गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ नितेश भनेर आयो। ओके, सो यसरी चाहिँ हामीले भेरिएबलहरू एट्याच गर्न सक्छौँ। यसरी चाहिँ हामीले मोड्युलर कोडिङ गर्न सक्छौँ। ओके, सो अब म तपाईँहरूलाई अर्को अलिकति डिफ्रेन्ट, अलिकति मोर युजेबल इक्जाम्पल दिन्छु तपाईँहरूलाई। ओके, सो क्लास स्टुडेन्टको बनाएँ मैले क्लास, जसमा चाहिँ फेरि त्यो चाहिँ हाम्रो स्पेसल फङ्सन हो है, इनिट फङ्सन, जसमा चाहिँ सेल्फ हुन्छ, अनि जे पनि हामीलाई चाहिने भेरिएबलहरू राख्न सक्छौँ, नेम एज अनि ग्रेड। ओके, ग्रेड भनेर राखौँ, अनि सेल्फ डट नेम इज इक्वल टु नेम, सेल्फ डट एज इज इक्वल टु एज, अनि सेल्फ डट ग्रेड इज इक्वल टु ग्रेड। ओके, अब मैले यहाँ चाहिँ डिफमा गेट नेम राख्छु सेल्फ। ओके, अनि रिटर्न सेल्फ डट नेम, त्यस्तै गरी कन्ट्रोल सी, त्यही काम मैले किन टाइप गरिराख्नु। ओके, अनि यहाँ गेट नेममा चाहिँ गेट एज हुन्छ। ओके, यहाँ चाहिँ एज, गेट एज होइन, एक्चुअली एज मात्रै हो। अनि डेफ गेट ग्रेड गरौँ। ओके, सो सेल्फ रिटर्नमा सेल्फ डट ग्रेड। ओके, सो यो त भयो एउटा एज अ स्टुडेन्टको आइडेन्टिटी होइन, नेम
एज अनि ग्रेड भनौँ। अन्य थुप्रै प्रोपर्टिज हुन्छ, तर हामीले अहिले जस्ट डेमोको लागि यति राख्न सक्छौँ। ओके, सो स्टुडेन्ट भयो। अब मैले मेरो आफ्नो आइडेन्टिटीको एउटा अब्जेक्ट बनाउनु पऱ्यो भने के गर्छु त मैले नितेश भनेर नितेश होइन स्टुडेन्ट भनेर बनाउँछु, जसमा चाहिँ स्टुडेन्ट भन्दा पनि म आफ्नै नाम लेख्छु, नितेश भन्ने नामको एउटा स्टुडेन्ट अब्जेक्ट बनाउँछु, जसमा चाहिँ नेम के हुन्छ त भन्दाखेरि नेम नितेश हुन्छ, अनि एज 20 हुन्छ, अनि ग्रेड चाहिँ ग्रेड ओके 80 राख्दिउँ न। नितेश चाहिँ एकदम ट्यालेन्ट स्टुडेन्ट हो अरे होइन, जस्ट अज्युम फ्रम सेकेन्ड। अनि अर्को चाहिँ अरुण भनेर राख्छु, जुन पनि स्टुडेन्ट हो, अनि नेम पनि अरुण हुन्छ। ओके, अनि एज पनि 20 हुन्छ, ग्रेड चाहिँ ल 70 रे, अलिकति कम राख्दिउँ न। अर्को चाहिँ योगेश हुन्छ अरे। ओके, सो स्टुडेन्ट अनि नेममा योगेश, अनि एज पनि 23 राख्दिउँ, 75 राख्दिउँ है त। ओके, सो यसरी चाहिँ मेरो तीनवटा स्टुडेन्ट टाइपको अब्जेक्ट बन्यो, जोसँग चाहिँ नेम एज ग्रेड भन्ने प्रोपर्टी चाहिँ अलवेज एट्याच छ के। अब मैले नितेश भन्ने भेरिएबलसँग मैले उसको नाम के हो, एज के हो, अनि ग्रेड के हो भनेर यसरी एक्सेस गर्न सक्छु कि नितेश डट एज भनेर, ओर नितेश डट नेम भनेर, ओर नितेश डट ग्रेड भनेर यसरी एक्सेस गर्न सक्छु मैले। अथवा नितेश डट गेट ग्रेड पनि गर्न सक्छु। ओके, सो यसरी चाहिँ अब यो भनेको हाम्रो अब्जेक्ट ओरिएन्टेड स्टाइलमा भयो। अब मलाई के चाहियो त भन्दाखेरि मलाई यो सबै स्टुडेन्ट्सहरूको चाहिँ एउटा के चाहियो भन्दाखेरि एभरेज ग्रेड चाहियो होइन। एभरेज ग्रेडको लागि म यहाँ एउटा बनाउन सक्छु यहाँनिर सेल्फ डट एभरेज ग्रेड भनेर, जुन चाहिँ अहिले 0 राखिदिन्छु होइन। ओके, यो चाहिँ 0 राखेँ। अब मैले कसरी क्यालकुलेट गर्न सक्छु त भन्दाखेरि स्टुडेन्ट्स भनेर चाहिँ मैले लिस्ट बनाएँ, जसमा मेरो भेरिएबल नितेश अनि अरुण अनि योगेश भयो। अनि अब मैले चाहिँ फर लुप लगाएर फर स्टुडेन्ट इन स्टुडेन्ट्स के गर्छु त म भन्दाखेरि एक्चुअली यहाँ हामीले एभरेजको लागि चाहिँ यहाँ नै एभरेज भनेर राखिदिन्छु, एभरेज इक्वल टु 0। क्लासमै गर्नुपर्छ भन्ने छैन, किनकि एभरेज ग्रेड भनेको कुनै एउटा इन्डिभिजुअलको हुँदैन, त्यो भनेको यहाँ राख्न सक्छौँ हामीले एभरेज ग्रेड इक्वल टु 0। ओके, सो मलाई यो चाहिएन। अब यो के गर्ने त भन्दाखेरि यो अलिकति डिफ्रेन्ट देख्नु भयो होला। यहाँ नेम एज ग्रेड थियो, यो चाहिँ एभरेज ग्रेड छ। यो भनेको चाहिँ कुनै स्पेसिफिक स्टुडेन्टसँग रिलेटेड भएन कि, यो चाहिँ सबै स्टुडेन्टमा जाने प्रोपर्टी हो। सबै स्टुडेन्टहरूको अब्जेक्टमा चाहिँ यो प्रोपर्टी जान्छ। यो भनेको क्लासको अब्जेक्ट हो, क्लासको भेरिएबल हो, अब्जेक्टको भेरिएबल होइन, त्यसरी चाहिँ बुझ्नुपर्छ। ओके, सो अनि अब म के गर्छु त भन्दाखेरि फर स्टुडेन्ट इन स्टुडेन्ट्स, अनि फर स्टुडेन्ट इन स्टुडेन्ट्स के गर्छु त भन्दाखेरि एभरेज ग्रेड प्लस इक्वल टु स्टुडेन्ट डट गेट ग्रेड गर्छु। ओके, यसरी चाहिँ सबैको ग्रेड सम गर्छ। ओके, अनि लास्टमा के गर्छ त भन्दाखेरि एभरेज ग्रेड पनि मैले फेरि यति सजिलै एक्सेस गर्नु पाउनु, मैले चाहिँ मेरो क्लासको नेमबाट एक्सेस गर्नुपर्ने हुन्छ, स्टुडेन्ट डट एभरेज ग्रेड। अनि म यहाँ के गर्छु त भन्दाखेरि स्टुडेन्ट डट एभरेज ग्रेड अनि इज डिभाइडेड बाई इक्वल टु स्टुडेन्ट्स, यो भेरिएबलको लेन्थ होइन, यो भेरिएबलको लेन्थ स्टुडेन्ट्स डिभाइडेड बाई स्टुडेन्ट्सको लेन्थ। ओके, सो लेन्थमा यो स्टुडेन्ट्स। ओके, सो अब मैले के प्रिन्ट गरौँ त भन्दाखेरि प्रिन्ट स्टुडेन्ट डट एभरेज ग्रेड। ओके, सो यसरी चाहिँ एभरेज ग्रेड प्रिन्ट हुनुपर्ने हो मेरो। ओके, लेट्स चेक दिस, फुल स्क्रिनमै चेक गरौँ।
ओके, यहाँ देख्न सक्नुहुन्छ एभरेज ग्रेडमा 75 कसरी आयो त भन्दाखेरि 75 अफकोर्स एउटा 80 छ, एउटा 70 छ, एउटा 75 छ। यसमा म 60 राखेर हेरौँ, अलि मोर सेन्स दिन्छ होला। 60 मात्र नराखौँ न, यसमा 90 राखौँ। ओके, सो अब हेरौँ। ओके, यहाँ एभरेज ग्रेड देख्न सक्नुहुन्छ 76.666। यो भनेको हाम्रो तीनटा ग्रेडको सम हो। ओके, सो यसरी चाहिँ हामीले यो चाहिँ खासमा मैले अलिकति एक्स्ट्रा भेरिएबलहरू बनाएँ, तर मैले यो एभरेज ग्रेड क्याल्कुलेट गर्ने फङ्सन मैले यहीँ पनि राख्न सक्छु, क्लासभित्र नै राख्न सक्छु। ओके, सो हामीले त्यसरी गर्न सक्छौँ। ओके, यो त थियो हाम्रो जेनरल आइडिया थियो, क्लास र अब्जेक्टको बारेमा जेनरल आइडिया थियो। ओके, अब अरू फिचर्स, अरू प्रोपर्टीको बारेमा कुराहरू। अब म तपाईँहरूलाई इनहेरिटेन्सको बारेमा कुरा गर्छु। ओके, सो इनहेरिटेन्स भनेको के हो त भन्दाखेरि मसँग एउटा क्लास छ क्याट, जुनमा चाहिँ डेफ इनिटमा के छ त भन्दाखेरि सेल्फ नेम अनि एज छ, अनि यसमा त्यही छ फेरि सेल्फ नेम इज इक्वल टु नेम अनि सेल्फ एज इज इक्वल टु एज। ओके, अनि त्यसपछि डेफ अनि बार्क डेफ अनि स्पिक छ हैन। स्पिकमा यसले के गर्छ त भन्दाखेरि यसले प्रिन्ट मिन प्रिन्ट गर्छ। ओके, अनि त्यसपछि मसँग अर्को क्लास छ अरे डग। ओके, अनि यसले के गर्छ त भन्दाखेरि यसमा पनि त्यही प्रोपर्टी हुनु पर्यो, किनकि यिनीहरू एनिमल हो। एनिमल हो भने त अब मैले एनिमललाई एनिमलमा हुने प्रोपर्टी त दिनु पर्यो, नेम एज। अनि त्यसपछि सेल्फ डट नेम अनि सेल्फ डट नेममा नेम, सेल्फ डट एज एजमा एज। अनि त्यसपछि यो क्याट र डगमा फरक के छ त भन्दाखेरि स्पिकमा मात्र फरक छ, किनकि क्याटले म्यू गर्छ, यसले बार्क गर्छ भनौँ न। ओके, अब यति भयो भने अब मैले यहाँनिर मेरो क्याटको अब्जेक्ट बनाउन सक्छु, जसमा मैले क्याट नेममा मैले भेरिएबल के पास गर्छु त भन्दाखेरि पिङ्की भनेर राखिदिन्छु क्याटको नेम। अनि त्यसपछि एज चाहिँ 12 राखिदिन्छु। अनि डगमा चाहिँ डगमा चाहिँ डगमा के राखौँ, डगमा पप्पी भनेर राखिदिउँ। ओके, सो एज चाहिँ 14 रे। ओके, सो अब के भयो त भन्दाखेरि प्रिन्ट क्याट डट नेम मैले यसरी प्रिन्ट गर्न सक्छु, अनि प्रिन्ट डग डट नेम यसरी पनि गर्न सक्छु है। अरू चाहिँ हामीले गेट नेम गर्नुपर्छ भन्ने छैन, तर स्ट्यान्डर्ड चाहिँ त्यही हो। ओके, सो यहाँ देख्न सक्नुहुन्छ क्याट नेम पिङ्की पप्पी। अब यहाँ के भइरहेछ त भन्दाखेरि सेम कोडहरू लेखिरहेछौँ कि हामीले। मैले डेफ एनिटमा यो एज र नेम चाहिँ मैले राखिरहेको छु यहाँ, अनि फेरि यहाँ डगमा पनि मैले एज र नेम राखिरहेको छु कि। यो क्याट क्लास र डग क्लासमा फरक के त भन्दाखेरि स्पिकको भित्र चाहिँ मैले प्रिन्ट गरेको कुरा मात्र फरक छ। यो भन्नुको अर्थ के हो त भन्दाखेरि क्याट र डग कुनै एउटा सेम क्याटेगोरीको हो नि त, यो एनिमल हो भने मैले सेम कुराहरू दुईटा क्लासमा रिपिट गराउनु जरुरी छैन। मैले एउटा अलि हायर लेभलको क्लास बनाउँछु एनिमल भनेर, अनि त्यो एनिमलबाट नेम एज भन्ने कुरा चाहिँ क्याट र डगमा आफै आओस्, किनकि तिनीहरू पनि एनिमल हो। तिनीहरू एनिमल हो भने एनिमल क्लासको पनि प्रोपर्टी आओस्, अनि हामीले अलिकति फ्यु चेन्जेस मात्र गरौँ भने त्यस्तो कन्सेप्टलाई चाहिँ इनहेरिटेन्स भनिन्छ। आफूभन्दा हायर लेभल क्लासको प्रोपर्टीहरू चाहिँ आफू लोवर लेभल क्लासमा इनहेरिट गर्ने प्रोपर्टी, यो एउटा कन्सेप्टलाई इनहेरिटेन्स भनिन्छ। अब म के गर्छु त भन्दाखेरि म यो कुरा राख्दैन, यहाँ क्याटमा पनि राख्दैन, डगमा पनि राख्दैन। ओके, सो अब म के गर्छु त भन्दाखेरि अप्पर लेभल क्लास बनाउँछु एउटा म। ओके, जुन क्लास चाहिँ क्याट र डगको कमन एउटा क्लास हो। के हो त भन्दाखेरि एनिमल हो, क्याट पनि एनिमल हो, डग पनि एनिमल हो अफकोर्स। अनि त्यो कुरामा यहाँ प्रिन्ट यहाँनिर म राखिदिन्छु। अब एनिमलको प्रोपर्टी क्याटमा पनि आओस् भन्नलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ब्र्याकेटमा एनिमल भनेर लेखिदिन्छौँ यसरी। डगमा पनि एनिमल क्लासको प्रोपर्टी आओस् भन्नलाई हामीले ब्र्याकेटमा एनिमल भनेर लेखिदिन्छौँ। यति भयो भने अब के हुन्छ त भन्दा अब मैले यहाँनिर फेरि त्यसै गरी डेफ इनिट फेरि यो गरेर
अनि मैले सेल्फ कमा एज कमा अनि सेल्फ कमा एज कमा नेम कमा एज एक्चुअली अर्डरमा राखौँ न। अनि मैले फेरि सेम कुरा अब गर्नु जरुरी छ त छैन यहाँ मैले के चाहिँ गर्छु त भन्दाखेरि सेल्फ एज नेम अनि मैले भित्र सेट नेम एज नेम गर्नु चाहिँ जरुरी छैन। मैले यहाँ कुनै एक्स्ट्रा काम गर्न खोजेँ भने मात्र ल यहाँ चाहिँ मैले कलर पनि चाहियो अरे हैन। सो कलर पनि चाहियो भने अब बल्ल मैले के गर्न सक्छु त भन्दाखेरि सेल्फ डट कलरमा चाहिँ अब डगको कलर ब्राउन भनेर राख्न सक्छु। अनि माथिकै सेल्फ डट नेम सेल्फ डट एज गरिराख्न जरुरी छैन। र माथिकै कुरालाई चाहिँ हामीले कल गर्नलाई चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो एउटा स्पेशल फङ्सन हुन्छ सुपर डट अनि हामीले इनिट गर्छौँ। त्यसमा चाहिँ अब मैले पाएको भेरिएबलहरू चाहिँ पास गरिदिने ताकि यो भेरिएबलहरू माथि गएर यसरी सेट होस् भन्नलाई। ओके सो यहाँ चाहिँ मैले नेम र एज चाहिँ पठाउँछु, कलर पठाउनु परेन किनकि कलर भनेको त एनिमलको कलर स्पेसिफिकली हुन्न नि त। कलर भनेको क्याटको छुट्टै डगको छुट्टै। ओके सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। अनि त्यसैगरी मैले यहाँ पनि गर्छु, के गर्छु त भन्दाखेरि इनिट यो भयो अनि त्यसपछि सेल्फ नेम एज अनि कलर भनेर राख्छु। ओके अनि यहाँ चाहिँ सेल्फ डट कलर इज इक्वल टु कलर नै राखौँ न, किन मैले यहाँ ब्राउन राखेँ, जुन कलर पास गर्यो त्यही नै आउनु पर्यो। ओके अनि यहाँ चाहिँ अब मैले माथिको फङ्सन माथिको कल हुनु पर्यो। सो सुपर गरेर यस्तो गरिन्छ अनि इनिटमा सेल्फ नेम कमा एज। ओके अब यति भयो भने चाहिँ अब मेरो प्रोपर्टी मेरो एउटा क्याट बनाउँछु, क्याट जसमा चाहिँ नेम चाहिँ पिङ्की नै हुन्छ, एज चाहिँ 12 हुन्छ अनि कलरमा चाहिँ ब्राउन हुन्छ। ओके नाउ अब मैले प्रिन्टमा मैले क्याट डट कलर भनेर गर्न सक्छु।